मलाई पनि त्यो आत्मीयता लाग्छ खासमा, किनभने मेरो पनि धेरै जसरी साइग्रेसले मलाई अहिले फिल गरिरहेछ, मैले पनि धेरै कलाकारहरू जसलाई चाहिँ सुनेर हुन्छ नि परबाट देखेर अथवा पढेर हुर्केकोहरूलाई भेट्दाखेरि मलाई पनि नर्मली दाइ या भाइको सम्बन्ध भयो भने चाहिँ त्यो अझ क्लोज हुन्छ जस्तो लाग्छ, अनि एउटा फेरि हाम्रो संस्कार पनि हो कि आफ्नो आफ्नो एजकोलाई अलिकति जी अथवा त तिमी जे पनि भन्न मिल्यो, तर अलिकति दाई भाइ भन्ने नत्र भने हराइसकेको छ त्यो शब्द है, अनि त्यसले एक खालको आत्मीयता दिन्छ, हुन्छ नि ए अँ मेरो भाइ छ है ल त्यसले गर्छ होइन, हाम्रो नर्मली हुन्छ नि फेरि अब हाम्रो परिवेश अब अहिलेको परिवेश अलिकति फरक छ, अहिले अब अलि हामी न्युक्लियर फ्यामिली हुन थालिसक्यौँ, नत्र भने अब जस्तो म जसरी विराटनगरमा जन्मेर हुर्केँ फल्ना भनेर एउटा भन्यो भने त्यसको हजुरबासम्म थाहा हुन्छ कि होइन, अनि त्यसको अरू त्यो फुपूदेखि लिएर अरू को कहाँ कहाँ छ सुद्ध सबै थाहा हुन्छ होइन, अनि मलाई चाहिँ यो यो हाम्रो नेपालको स्पेसली अझ इस्टर्न भनौँ न साउथ एजियनको चाहिँ मलाई यो चिज मनपर्छ, हुन्छ नि दाइको हुन्छ नि अब सालीको कसको को बुढाको को पनि आफ्नो पर्ने टाइपको क्या होइन, दाइको बोलीमै ब्यास छ हामी कथाकार यो कथाको अफ क्यामेरा कुरा गर्ने कथाको प्रसङ्ग कथाकारहरूको लागि अथवा कथा बाचकको लागि अथवा न्यारेटरको लागि चाहिँ यो स्वर्ण स्वर्ण सम्पत्ति हो दाइको ब्यास छ, म यो प्रसङ्गमा आउँछु। टाइगर्सले जुन तरिकाले एउटा वाचन गरिरहेछ नेपालीमा एउटा थोरै मेसेज ओरिएन्टेड पनि छ होइन, मान्छेलाई यो भिडभाड यो अहिलेको फास्ट लाइफ हुन्छ नि मोबाइल कल्चर यो सबै चिजबाट पनि एकछिन भए पनि त्यो मान्छेलाई तानिरहेछ जस्तो लाग्छ क्या, हुन्छ नि मैले अहिले यहीँ नेपालको पनि साइग्रसको केही फोटोजहरू देखाएको थिएँ मैले हाम्रो सामाजिक सञ्जाल इन्टरनेट सञ्जाल भन्छु म सामाजिक भन्दा पनि अझ त्यसलाई होइन अन्तर्जालमा जुन देख्दाखेरि चाहिँ मलाई एउटा के खुसी लाग्यो भन्दाखेरि साउथ एसियामा भावना एकदमै छ क्या मान्छेहरूसँग, हाम्रो एउटा एउटा रेचनेस पनि त्यो हो जस्तो लाग्छ, हुन्छ नि हामी त्यति धेरै क्रूर पनि छैनौँ हुन्छ नि कुनै पनि चिजमा क्या, हामी त्यति धेरै कठोर छैन कठोर छैनौँ अक्रूर छैनौँ हुन्छ नि, एकछिनलाई झनक्करी छुट्छ होला तर पाँच मिनटपछि अथवा दुई मिनटपछि त्यो मान्छेले त्यहाँ भावनाले छोइहाल्छ। म अब प्रसङ्गमा जान्छु दाइ। ओके ओके। मैले अघि पनि अफ क्यामेरामा भनेको थिएँ आध्यात्मिक व्यक्तिले यो आत्माको कनेक्सन भनौँ न अन्तरात्माको कनेक्सन त यो त शाश्वत हो शाश्वतै हो तर पनि जुन मानव चलनमा आइसके पछाडिको जुन हामी दुई शरीर आत्मा एक भए पनि जस्तै बल्बहरू डिफ्रेन्ट भए पनि करेन्ट एउटै हुन्छ एउटा उसको त्यो नातामा चाहिँ धेरै अगाडि किन चिनिरहेको जस्तो लाग्छ भने म एउटा प्रसङ्ग यहाँलाई न्यारेट गरेर सुनाउँछु त्यसले पनि अलिकति क्लिक गर्दा नयाँ पुस्तामा यहाँलाई स्वागत छ। त्यो बेलामा मैले अवलम्बन गरेको कुरा कति इन्सपिरेसनहरू साइलेन्टली हुन्छ, त्यो बेलामा मैले अब्जर्भ गरेको कुरा के भने एउटा मात्र यस्तो सो थियो जुन नितान्त नेपालीमा वाचन हुन्थ्यो भनेको तपाईँले रक सो पनि रक गीत पनि बजाउनुहुन्छ अहिले सम्झिनुहुन्छ मजाले अहिले लकीली कस्तो रमाइलो भइरहेको लाग्यो मलाई भन्दा अहिले म पनि हामी अहिले जहाँ बसिरहेको छौँ यो सानेपाको यो ठाउँमा यहाँबाट मुस्किलले हामी बाइकमा गयो भने पाँच मिनट पुग्छौँ गाडीमा हिँड्दै जाँदाखेरि दस मिनट लाग्छ होला जहाँ त्यो रेडियो सगरमाथाको भवन हुन्छ नि यहीँ माथि बकुन्डोल भन्छ यसको जिङ्गल पनि गाउनु भएको म त्यो रेडियोमा मैले अलमोस्ट 14 वर्ष काम गरेँ 13-14 वर्ष अनि म कहिले पनि मैले रेडियो सिकेको मान्छे होइन म तर मेरो लागि चाहिँ एउटा राम्रो स्कुल भयो रेडियो सगरमाथा चाहिँ किन भन्दाखेरि त्यहाँ जो हुनुहुन्थ्यो काम गर्नेहरू मभन्दा सिनियर्सहरू उहाँहरूको सङ्गतले त्यो त्यहाँको काम गराइले गर्दाखेरि त्यसले मेरो म्युजिक आर्टिस्टलाई पनि एउटा सेप दियो क्या खासमा अनि त्यो बेला के थियो भन्दा हाम्रो रेडियोमा हाम्रो नेपालभित्र बोलिने यो 120-122 भाषामध्ये जे पनि बोल्न मिल्यो जे पनि बजाउन मिल्यो तर अङ्ग्रेजी हिन्दी नबजाउने भन्ने पक्षमा थियो सम्भवतः त्यो अब साउथ एसियाकै पहिलो कम्युनिटी रेडियो पनि हो अनि सायद मलाई लाग्छ सम्भवतः भन्छु है म यो यसमा चाहिँ म स्योर छैन नेपाली मात्रै गीत बजाउने रेडियो
भनेको नेपालभित्र बोलिने भाषा मैथली जिरेल झाँगडदेखि लिएर सबै मिल्यो त्यसमा कुनै कुनै शब्दहरू हामीले नचाहँदा नचाहँदा पनि आगन्तुक शब्दको प्रयोग गर्नुपर्ने हुन्छ बोलीचालीको कथ्य र लेख्य भाषामा फरक हुन्छ छ तर त्यसमा हजुरले मैले सङ्गीतकारको नाम भन्दा कहिले पनि कम्पोजर भन्नुभएन सङ्गीतकार नै अझै रमाइलो कुरा के भन्दाखेरि तपाईँले आफ्नो नाम कहिले पनि उच्चारण गर्नु भएन आफ्नो गीत बस्थ्यो तपाईँले वानामीको प्रस्तुति भन्नुहुन्थ्यो यो चाहिँ म सही छु यो कस्तो भन्दाखेरि अब भनौँ न म आफ्नो पनि गीत बजाउँथेँ हप्तामा एक या दुईचोटि मुस्किलले बजाउँथेँ होला म किन भन्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि म एज एन सुगम पोखरेल एउटा बोल्ने जो छ कलाकार पनि हो एउटा हुन्छ नि सो त्यसले गर्दाखेरि म अरूको तिन चारचोटि बजाउँथेँ नि आफ्नो चाहिँ दुईचोटि भए पनि हप्तामा किनभने सात दिन प्रोग्राम थियो मेरो होइन अनि ती भन्दाखेरि अब जस्तो सबभन्दा हामीलाई समस्या भएको थियो अब हामी नर्मली नेपालीमा भन्दाखेरि कतिवटा एल्बम निकाल्नु भएको हुन्छ अब एल्बम त्यो आफैमा एउटा अब यसलाई के गर्ने त भन्दाखेरि यसो सोद्धाखेरि एल्बम भनेको के हो अनुवाद गर्दा सङ्ग्रह अब यो के हो त म्युजिक एल्बम भनेपछि हामी अब गीती सङ्ग्रह मैले धेरै कुरा सिकेको छु यो गीती सङ्ग्रहबाट हामीले साभार गरेको छौँ होइन त्यसले त्यो कस्तो थियो भन्दाखेरि त्यो भाषामा रिजिड पनि भएको होइन होइन तर अब यहाँ जुन खालको एफएमको कल्चर थियो गीतहरू बज्ने थियो त्योभन्दा अलिकति फरक हुन्छ नि नेपाली मनको नेपाली रेडियो भनेर सगरमाथाले स्टार्ट गरेको थियो अनि त्यो चिजको चाहिँ मलाई पनि प्रभाव परेको थियो मैले धेरै कालसम्म आफ्नो गीतहरूमा अङ्ग्रेजी शब्दहरू छिराइनँ अब अनि अहिले पछि आएर चाहिँ आफूलाई के लाग्यो भन्दाखेरि कतिपय कुराहरू चाहिँ बोलीचालीको भाषामा मै आफै बोल्दाखेरि पनि कतिवटा शब्दहरू अङ्ग्रेजी आइसकेको छ अनि मैले अध्ययन गर्दै जाँदाखेरि फेरि के पाएँ भन्दाखेरि भाषामा कहिले पनि एकदम कट्टर हुनु हुँदैन आगन्तुक शब्द आयो भने पनि किनभने हामीले अहिले युज गरिरहे पनि कतिपय शब्दहरू आगन्तुक शब्द हुन् तर तिनीहरूलाई आएर यहीँको हिसाबमा हाम्रो हिसाबमा ढालेर हाम्रो भाषालाई असर गर्दैन भने चाहिँ हामीले प्रयोग गर्न मिल्छ जस्तो अड्डा अदालत भन्ने होइन यो कानुनहरू हाम्रो शब्दहरू होइन कि खास हो होइन सो त्यो अनि मैले त्यो बुझिसकेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि हुन्छ नि भाषा चाहिँ यो रहेछ खासमा एउटा मिन्स अफ कम्युनिकेसन हुन्छ नि कहिलेकाहीँ जनावरहरूको हेर्छु म हुन्छ नि होइन तपाईँ घरमा ल्याएर एउटा कुकुर पाल्नुहोस् कोही कुकुरसँग बोल्या हुँदैन तर त्यो इनबर्न आउँछ क्या त्यसलाई होइन उता एउटाले भुक्यो भने त्यो अलिकति ठुलो भइसकेपछि त्यसले पनि सिग्नल दिन्छ क्या मलाई लाग्छ यो संसारमा उनीहरूको भाषा सायद एउटै होला होइन हामी मान्छे मात्रै यस्तो छौँ जसको चाहिँ ठाउँ होइन त्यो छ अनि यो भाषाको फेरि रमाइलो के छ भन्दा तपाईँ हामी जुन नेपाली भाषा बोलिरहेको छौँ यसको ओरिजिनल त अब हामीले अलि सक्दैनौँ बोल्नको लागि होइन जुन सुदूरपश्चिमतिर बोलिन्छ खस भाषाको ओरिजिन यही नेपाली पनि तपाईँ दार्जिलिङदेखि पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि डिफ्रेन्ट एक्सेन्टहरू छ क्या होइन अब पूर्वतिर त्यो बुइनी आएकी थिए भन्ने हुन्छ त्यो भन्ने हुन्छ होइन अब तपाईँ गुल्मीतिर जानु भने सहँदैन यहाँ आमा बिक्नु कहाँ आएन होइन तपाईँ यता के अरे म्याग्दीतिर बागलुङतिर गए जानुभयो भने पर्वततिर के भएछ कुवाइछ भन्ने होइन सो अनि यो चिज भइसकेपछि मलाई के लाग्यो अब म आफै अब विराटनगरको मान्छे होइन अब हाम्रोतिर नर्मली हुन्छ नि अलिकति त्यो तराईको प्रभाव छ होइन ए म आएको छ दिमाग खराब भइहाल्यो बुझ्नुहोस् अनि मैले लागेँ यो भनिसकेपछि चाहिँ मान्छेले त्यो आफ्नो तरिकाले त्यसलाई अडप्ट गर्दै जाने रहेछ होइन तपाईँ कुन ठाउँमा बस्नु भएको छ कस्तो खालकोले तरिकाले बोलिरहनु भएको छ सो नि तपाईँ कम्युनिकेट हुनु पऱ्यो भाषा भनेको त्यो रहेछ भन्नेमा आइपुग्यो यसमा एउटा भनाइ छ नि सङ्गीत र साहित्य भनेको भाषा र सिमानाको परिधिभन्दा टाढा हुन्छ तर त्यो तपाईँको जुन कार्यक्रम थियो तपाईँले कहिले पनि प्रचार गरेको मैले थाहा पाइनँ तर पनि तपाईँ एउटा स्कुल हुनुहुन्थ्यो हाम्रो लागि हामी जस्तो समकालीन युवाहरूको लागि कति शब्दहरू मैले त्यहाँबाट पनि सिकेँ र शालीनता बोलीमा तपाईँको त्यो बेलामा एकदमै शालीनता थियो हुन त अब व्यक्तिगत रूपमा पनि शालीन हुनुहुन्छ तर त्यो बेलामा रियल मानेमा जुन फ्यान भन्ने शब्दको प्रयोग हुँदैन थियो तर जब हुन्थ्यो एकदम डिप हुन्थ्यो क्या मैले यहाँसम्म तपाईँको अवलम्बन गरेँ कक्षा नौमा 2059 सालको कुरा हो तपाईँको त्यो बेलामा फेरि त्यो दिन सम्झन चाहन्न 59 होला है त्यो आएको थियो मेरो संसार आएको थियो तर त्योभन्दा पछाडिका गीतहरू लाग्छ मलाई जसको भिडियो थिएन थिएन त्यो गीत हामीले जस्तै दसैँ तिहारको बिचमा जुन बिदा हुन्छ नि दसैँ तिहारको बिदा हुन्छ त्योभन्दा एक दिन अगाडि हामीले एक्स्ट्रा एक्टिभिटी गर भनेर टिचरले एउटा लिबर्टी दिए हुन्छ नि त्यो टाइममा मेरो एउटा माधव भन्ने साथी हस्टेल बस्थ्यो त्यो गीत सुन्ने सुन्ने
हामीले मात्र सुनेको थियौँ त्यो गीत, हामीले दुईजनाको कण्ठस्थ गायौँ जीवनभरि तिमीलाई साथ दिन्छु भनेर हात समाएको थिएँ अघिलाई साक्षी मानेर सबै सामु अपनाएको थिएँ. त्यसपछि सबैजना वा, त्यसको रेकर्ड थिएन नि त होइन, क्यासेट किनेरै सुन्नु पर्थ्यो, बज्दैन थियो त्यति. कतिलाई त्यो बेलामा सुगम पोखरेल भन्ने एउटा गीतको लागि मात्र थाहा थियो, जबकि उडी जाने यो पन्छी होइन, पुरानो गीत हजुर. जे भए पनि एकदम धेरै हामीले सिक्यौँ त्यो बेलामा, एकदम क्लोजली फलो गर्थ्यौँ. मेरो भित्तामा तपाईँको फोटोहरू हुन्थ्यो, त्यो जुन चाहिँ एउटा डायट फ्यान हुन्छ नि, अटोमा मैले अटो भरे चलनमा तपाईँको राखेको थिएँ. तपाईँले चाहिँ अवार्ड लिँदाखेरि एकदम दुब्लो हुनुहुन्थ्यो त्यो बेलामा, तलमा यति मात्रै थियो त्यो राख्नुहुन्थ्यो. यो फर्स्ट हिचएफएम अवार्ड पाउनु भएको त्यो बेलामा, फर्स्ट अवार्ड थियो, सुटमा आउनुभएको थियो तपाईँले, आफ्नो वाइफलाई डेडिकेट गर्नुभएको थियो, होइन, छोरीको नाम एन्जेल, एन्जेलिजा होइन, सबै याद छ. अझ भानुसहरू बस्नुहुन्थ्यो होइन. यो दौरानमा यो यो सिरिज चाहिँ नौलो सुरुवातको कथा हो. तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, मैले पहिला गीत गाएँ, गीत गाइसकेपछि मैले कस्तो गीत गाएँ भनेर मलाई लाज लाग्यो, त्यस पछाडि मैले सङ्गीत सिकेर गाउन थालेँ भन्नुभयो, थोरै रिपिट गर्नुभयो, आफूलाई रिस्टार्ट गर्नुभयो. जीवनको एउटा कालखण्ड जो सबैलाई थाहा छ हजुरको, एउटा चाहिँ के हजुरले चाहेँ भने म रिस्टार्ट गर्छु भन्ने थियो, त्यस्तो कुनै कथा छ जुन नौलो सुरुवात गर्न चाहेको कथा? अहिले अहिले आएर भनेको दुई तिन वर्ष भयो, म हुन्छ नि यो खालको समझ आएको, सायद अब त्यो उमेर पनि आउनुपर्छ जस्तो लाग्दो रहेछ त्यसको लागि होइन. अहिले म साइकलसँग यो बात मारन्जेलसम्मको अवस्थामा के लाग्छ भन्दाखेरि, मैले जीवनमा गरेका कुनै पनि जानी नजानी गरेका भुलहरू होइन, अनि मैले गरेका राम्रा अथवा नराम्रा कर्महरू, त्यो चिजको सम्मिश्रण, त्यो चिजको घर्षणबाट यो अहिलेको सुगम पोखरेल जन्मे हो. खासमा म सधैँ राम्रो राम्रो भएकै मैले नराम्रो थाहा पाउँदैन होइन. अनि कतिपय कुराहरू चाहिँ एउटा के लाग्दो रहेछ भन्दाखेरि, जस्तो अब अहिले अहिले साइरस जुन अवस्थामा छ, सबैतिरबाट राम्रो मात्रै आउँछ कि, अनि आफ्नो त्यो कमजोर पक्ष अथवा आफ्नो विकनेस चाहिँ कसैले पनि देखाइदिने, थोरै मान्छेले मात्र देखाउँछ. जस्तो मेरो वाइफ मेरो एकदम ट्रु क्रिटिक हो होइन, त्यो लगायत मेरो एक दुईजना साथीहरू छ जसले मलाई अनुहारमै अगाडि भन्छ, हुन्छ नि ए यो यस्तो हो यो यस्तो हो, हुन्छ नि. सो त्यो चिज चाहिने रहेछ हुन्छ नि जीवनमा चाहिँ. अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि मलाई के लाग्छ भन्दाखेरि, एउटा स्टार्डम आइसकेपछि चाहिँ हुन्छ नि, विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी भन्छ नि, त्यस्तै हुँदो रहेछ कि. त्यो ह्यान्डल गर्न बडो अप्ठ्यारो हुँदो रहेछ. एउटा मान्छेलाई प्रधानमन्त्रीको पदमा राखिदिँदा त्यसमा कति शक्ति हुन्छ अनि के हुन्छ क्या. अनि यो यो चिज चाहिँ कस्तो रहेछ भन्दाखेरि, यो तरवारको धारमा हिँडा जस्तो रहेछ क्या. अलि राम्रोसँग गऱ्यो भने काट्छ अरूलाई, अलिकति राम्रोसँग चलाउन सकेन भने त्यसले आफैलाई दुःख दिन्छ होइन. सो बुझाइ अलिकति थियो जीवनमा, अलि धेरै हुन्छ नि भागदौड थियो, कहाँ भागिरहेको छु पनि थाहा थिएन, खोजिरहेको छु पनि थाहा थिएन होइन. अनि अब आएर चाहिँ के हुन थाल्यो भन्दाखेरि, होइन, एन्ड अफ द डे फ्यामिली कम्स फर्स्ट, परिवार, त्यसपछि आफ्नो वरिपरि जति सकिन्छ राम्रो गरौँ. अब यो संसारको सबै टाउको दुखाइ मेरो होइन होइन, मेरो आफ्नो थोरै रेस्पोन्सिबिलिटी छ. मैले एउटा या दुईजना मान्छेमा आफूमा भएको सद्गुण सार्न सकेँ भने अथवा त्यो आचरणमा मात्रै उसलाई ल्याउन सकेँ भने मलाई लाग्छ त्यो इन्टु थ्री हुँदै जान्छ जस्तो लाग्छ. मैले जान्न खोजेको पनि यही हो, इन्सिडेन्ट भनेको जीवनमा हरेक मान्छेको डिफ्रेन्ट हुन्छ, सबैको. हामीले इन्सिडेन्टमा जाने नै होइन, नियतको कुरा गरेको मैले, जुन कुरा गर्नुभयो. मैले यो म यसलाई कसरी लिन्छु, समुद्र मन्थनको रूपमा लिन्छु, विष पनि निस्किन्छ अमृत पनि निस्किन्छ, त्यसैको उपज अहिलेको सुगम पोखरेल. एकदम एउटा स्टेटमेन्ट दिनुभएको थियो, यो यो सेसन अन्तर्वार्ता जस्तो लागेको छैन, छैन, यो त होइन होइन, विचारको मन्थन, मलाई पनि कति विचार निहित होला नि, प्रभावित छु तपाईँबाट, कति हजुरका विचारहरू होला नि, भाइलाई के सिकाउँ अथवा के भनौँ, अभिव्यक्तिहरू भन्ने कुराहरू निक्लिएको हुन्, ठुलो चाहिँ कुवाको सानो माछा बन्नुभन्दा सानो कुवाको ठुलै माछा भएर बसौँ भन्ने इच्छा छ भनेर भन्नुभएको थियो एक ठाउँमा होइन. त्यसले एकदमै छोयो मलाई. तपाईँको गीत बाहिर पनि विदेशी सङ्गीत क्षेत्रमा पनि अवलम्बन गरिरहेको छ. त्यति हुँदा हुँदै मैले देखेको छु एज अ फ्यान, एउटा प्रशंसक, यति धेरै क्यालिबर तपाईँले मिडास भन्छु क्या, जुन गीत छोड्यो त्यो गीत चाहिँ सुन भन्नु बनेको, त्यो एउटा एउटा भगवान्को त्यो अनुग्रह अनुग्रह छ, सङ्ख्यात्मक हिसाबमा कम आयो त्यो चाहिँ. अनि मेरो एउटा धारणा के छ भने, कलाले व्यवसायीकरण पाएन भने दुर्घटना हुन्छ, सम्भवतः कलाकार
अपाङ्ग हुन सक्छ एकदमै त्यो त प्राथमिक कार्य त यो नै हजुरको कर्म एकदमै एकदमै गाह्रो बनायो नि क्वान्टिटी नजर गाह्रो बनायो कि क्वालिटी मात्र प्रिजर्भ त्यो समाहित गर्छु भनेर गाह्रो यो चाहिँ एउटा के हुँदो रहेछ भन्दाखेरि आफू प्रष्ट हुनुपर्ने रहेछ क्या एउटा म के गर्दैछु भनेर होइन अनि कुनै कुनै चिज चाहिँ त्यो गरिरहँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले पाउनुपर्ने चिज मानिलिउँ मैले साइग्रेसलाई केही सहयोग गरेको छु होइन साइग्रेसले हाम्रो क्यामराम्यान भाइलाई गर्नुभएको छ होइन तर अब मैले साइग्रेसबाट केही पनि पाइनँ साइग्रेसले पनि भाइबाट पाउँदैन तर अर्को कुनैबाट साइग्रेसलाई सहयोग हुन्छ क्या अथवा भनेको मलाई आउँछ फेरि मैले अघि पनि भनेको थिएँ नि यो नेचरको एकदमै सिम्पल पनि छ हेर्दा कम्प्लिकेटेड पनि छ होइन सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि मलाई के लाग्यो भन्दाखेरि धेरै गीत गाएर लकीली जस्तो अहिलेसम्म म गीत गाउँदाखेरि मैले स्टेजमा लिरिक्स हेर्नु परेको छैन होइन म सबै बाई हार्ट कण्ठ गरेरै गाउँछु बरु बिर्सियो भने बिर्सिदिन्छु म हुन्छ नि न त कतिले यस्तो गरेर गाउनुहुन्छ यहाँ लेखेर म चिट चोर्न पाइँदैन भन्छु होइन हातमा यहाँ लेखेर कागजको चिटमा चिट चोर्न हुँदैन गीत भने यहाँबाट आउनुपर्छ त्यो त अभ्यास गर्नु पऱ्यो नि त गाउनको लागि मात्रै गाउने त भएन होइन यहाँ भित्रबाट फिल भएर आउनु पऱ्यो ठिक छ ल नयाँ गीत छ भने ल त्यसलाई तपाईँले आज रेकर्ड गर्नुभएको छ भोलि गाउँदै हुन्छ भने हेर्न पाइयो होइन तर तपाईँ कुनै एउटा चिज गर्दै हुनुहुन्छ त्यो चिज चाहिँ तपाईँ अब हातमा लिएर त्यो भइसकेपछि त्यो फिलिङै आउँदैन क्या अनि मलाई चाहिँ एउटा के मान्यतामा म अलिकति स्पष्ट छु भन्दाखेरि धेरै गाउनु पर्दैन थोरै राम्रो गीतहरू फेरि मलाई अर्को अब म मान्छेहरूलाई भन्छु मेरो अलिक सोच औडा खालको पनि छ है अब मलाई चाहिँ एउटा फेरि सजिलो के भयो भन्दाखेरि मैले अघि भने नि मैले आफूले अरूको कम्पोजहरू पनि पाएँ क्या मैले आफूले अरूलाई पनि दिएको थिएँ अरूको कम्पोजहरू पनि पाएँ जुन कमर्सियली राम्रो भयो अथवा अब सिनेमाको गीतहरू जस्तो बिचमा म एकदम सिनेमाको फ्यान हो होइन तर अब पहिलादेखि नै सोच्थ्यो होइन यार सिनेमा नेपाली सिनेमा पनि हुनुपर्छ किनभने हामीले सुनेको त्यो बेलाको सम्झना कुसुमे रुमालको गीतहरू या बदलिँदो आकाशको सानो सानो हुँदा त्यो सुने गीतहरू चाहिँ अहिले पनि छ क्या फ्यामिलीसहित फिल्म हेर्न गएको यो खालको हुनुपर्छ हुन्छ नि किनभने नेपाली सिनेमा पनि हाम्रै सिनेमा हो हामीले गाइरहेछौँ एउटा जेनेरेसनको लागि अथवा एउटा उमेर वर्गको लागि गाइरहेछौँ तर अझै समग्रमा अझै अब समेट्दै जानुपर्छ है भन्ने खालको पनि सोच थियो मनमा अनि लकिली सिनेमाको पनि पाएँ मैले सिनेमाको पनि म एकदम छानेर किन भन्दाखेरि मेरो एउटा छ खासमा साइग्रेस म पैसा कमाउनुको लागि गीत गाउँदिनँ तर गीत गाउनको लागि चाहिँ पैसा कमाउँछु किन भन्दाखेरि मैले पैसालाई त्यत्रो धेरै ठुलो महत्त्व दिन मलाई सर्भाइभलको लागि चाहिन्छ किन भन्दा मैले मेरो बुढी बच्चा छ छोरी पढाउनु पऱ्यो मेरो बुवा मम्मी हुनुहुन्थ्यो अब अहिले त मम्मी मात्रै हुनुहुन्छ होइन सो त्यो टेक केयर गर्नुपर्छ म आफू गर्नुपर्छ अनि फेरि गीत पनि कस्तो भन्दाखेरि अब आफैले गाएको गीत आफैलाई थाहा नहुँदाखेरि त रडी हुन्छ नि फेरि होइन मैले म त्यो भने नि चिट चोकेर गीत गाउनुपर्ने भयो होइन अनि त्यो खालको भयो भने चाहिँ अनि त्यो भएकोले गर्दा अब खै मलाई धेरै त्यो गीतहरूले छुँदैन कतिले चाहिँ कहिलेकाहीँ चाहिँ अब डिपेन्ड सिचुएसन कस्तो हुँदो रहेछ भन्दा जस्तै लकडाउनको बेलामा सोचहरू केही पनि थिएन अब केही गीतहरू यस्तो छ मैले गाएको छु क्या तर किनभने मलाई पैसा चाहियो होइन अनि मैले सर्भाइभलको लागि पनि अनि कतिपय सम्बन्धहरू पनि फेरि यस्तो हुन्छ जहाँ नाइ भन्न सकिँदैन अनि मलाई के लाग्छ भन्दाखेरि होइन यार मैले एउटा गीत गाइदिएर यदि ऊ खुसी हुन्छ भने होइन अब एउटा कहाँ बाहिरबाट काठमाडौँ बाहिरबाट आएको मान्छे हुनुहुन्छ उहाँले गीत लेख्नुहुन्छ कम्पोज गर्नुभएको हुन्छ म तपाईँको एकदम प्रशंसक हो तपाईँले गरिदिनु पऱ्यो भन्दाखेरि अब गीत सुन्दाखेरि त्यस्तो छैन जुन आफूले खोजिन्छ किनभने सबैको चाहना त राम्रो गरौँ गाउँ भन्ने हुन्छ नि त अनि तर उहाँले भन्दाखेरि अब त्यो मान्छेलाई के भन्ने होला ल अब होइन उसले एउटा जुन आफूलाई बाहिरबाट हेरेर परबाट देखिरह हुन्छ एउटा अप्रिसिएट गरिरह हुन्छ उसले आएर एउटा गीत गाइदिनु भनेर ठुलो कुरो पनि होइन नि फेरि होइन मैले 101 गीत गाएको छु नि 102 हुन्छ होला होइन यहाँ त हजारौँ गाउनेहरू हुनुहुन्छ होइन अनि हो त्यस्तो सिचुएसनहरूले गर्दाखेरि कहिलेकाहीँ अनि म बिर्सिदिन्छु अनि त्यसपछि चाहिँ ठिक छ अब यो म उहाँको खुसीको लागि हुन्छ नि होइन किनभने म उहाँलाई दुःखी बनाउन चाहन्न जीवनमा आफूले गर्न सक्ने चिजबाट अब एकदमै झुर्छ भने बरु त्यसलाई मिलाएर कता कता के गरेर हुन्छ अलिकति हुन्छ नि आफ्नो तर्फबाट पनि वर्कआउट गरेर
त्यसरी गर्छु होइन. अनि त्यो त्यो भएकोले गर्दाखेरि चाहिँ म अलिकति क्वालिटी कन्सियस पनि हो खासमा साइग्रेस. पहिला पहिला चाहिँ अब गीत लेख्दाखेरि एकदम खरर लेख्यो. जस्तो अब लाग्छ मलाई जुन साइग्रेसले गीतको कुरा गर्यो, लाग्छ मलाई भन्ने म यहीँ कुपन्डलमा बस्ने, यहीँ अहिले हामी यो बसेको ठाउँबाट धेरै नजिक छ, 5-7 मिनटको डिस्टेन्स. त्यो घरमा 2 कोठामा बस्थेँ म. म भर्खर बिहा गरेको थिएँ, मेरो फेरि त्यो दिन र मेरो संसार अडियोमै पपुलर भइसकेको थियो अनि म एल्बमको लागि काम गरिरहेको थिएँ. अनि मेरो बानी के छ भन्दाखेरि म नर्मली गिटार बजाउँदाखेरि यतिकै बस्यो भने जिस्केर बजाइरहेको हुन्छु कि. अनि मेरो वाइफले खाना पकाइरहेको थियो, हामी भर्खर बिहा गरेको थियौँ, बिहासिया गरेर खाना बनाउँदै थियो उसले. बेलुकातिर म जिस्किरहेको थिएँ उसँग, ऊ मसँग खै के रिसाइरहेको थियो, किन रिसाइरहेको थियो मलाई पनि थाहा छैन होइन. म जान्छु छोडेर म घर जान्छु टाइपको भनेको थियो होइन. मैले इन्स्टेन्टली त्यहीँ खर वान टेकमा सबै लिरिक्स आएको हुन्छ नि, खर आयो होइन. अनि पछि त मैले ओ यो त गीत त राम्रो भयो यार भने होइन, भोलिपल्टै गएर मैले जेम्स दाइकोमा रेकर्ड गरेको. अनि त्यो त्यो हुन्छ क्या, इन्स्टेन्ट हुन्छ नि, एउटा एउटा त्यो फिल आउनुपर्छ होइन. अनि धेरै त बुझ्दिनँ म, तर के लाग्छ भन्दाखेरि भाव बोल्नु पऱ्यो. त्यो पनि, अनि अर्को चाहिँ भोलि पर्सि मान्छेले सुन्दाखेरि भरसक समेट्न सकौँ सबै उमेरलाई पनि वर्गलाई पनि भावनाहरू पनि, किनभने हामी कहाँ कमर्सियल मात्रै सोच्ने चलन छ क्या खासमा होइन. दीर्घकालीन हुनु पऱ्यो कृति, त्यो चाहिँ पछि पछिसम्मको लागि पनि एउटा होस् होइन, पछि सुन्दा पनि त्यो उत्तिकै सान्दर्भिक हुनु पऱ्यो. त्यो त्यो अलिकति त्यसले बोकोस् एउटा एउटा हुन्छ नि कथा जस्तो लाग्छ क्या. किन भन्दा हाम्रो नेपालको रमाइलो के छ भन्दा, साइग्रेसले कतिको याद गर्नुभएको छ अघि, तपाईँले नेपालको गीतहरू सुन्नुभयो भने नि त्यसले हाम्रो कालखण्ड कस्तोमा थियो भनेर बुझाउँछ क्या. पहिलाको गीतहरू सुन्दाखेरि पञ्चायतको गरेको छ होइन, 46 सालपछि अनि अब ल आयो यो हाम्रो आन्दोलन सान्दोलन भन्नेहरू छ. अनि त्यसपछि फेरि माओवादी युद्ध आइसकेपछि भयो धेरै युद्ध, हामी बुद्धको देशमा सन्तान भन्ने टाइपको छ होइन. त्यसपछि फेरि नयाँ नेपाल भन्ने छ होइन. तपाईँको त्यो गीतको क्रमले आउनेले नै बुझाइदिन्छ क्या खासमा हामी के फेजबाट गुज्रिरहेछौँ भनेर क्या. अनि मलाई त्यो मैले आफूले थाहा पाइसकेपछि जति बेला मैले यसो हेर्दै जाँदाखेरि स्टडी गरेँ, अनि त्यो बुझिसकेपछि मलाई के लाग्यो भन्दाखेरि हाम्रो जनजीवन, हाम्रो यहाँको भाषा संस्कृति सबै खालको, अब हामी विभिन्न जात जाति छौँ होइन, सबैको चाहिँ एउटा त्यो डकुमेन्टेसन हाम्रोमा विक छ. अनि मैले यसो सोचेँ, डकुमेन्टेसन भनेको त गीत पनि हो, सिनेमा पनि हो, एउटा किताब पनि हो होइन. हामीले लीलबहादुर छेत्रीको बसाइँ भन्ने कथा पढ्दाखेरि, उपन्यास पढ्दा त्यो बेलाको थाहा पाउँछौँ हामी, बर्माबाट अथवा नर्थ इस्टबाट हाम्रो नेपालीहरूको त्यो बेलाको के थियो अवस्था भनेर होइन. सो यसले त ओहो बोल्ने रहेछ हुन्छ नि, डकुमेन्टेसन चाहिँ यो एउटा हुने रहेछ इन्टरटेन्मेन्ट पर्पोजमा पनि होइन, मान्छेले त्यसलाई ग्रहण गर्ने रहेछ जस्तो लाग्यो. अनि त्यसपछि चाहिँ अनि अलि फरक फरक खालको गीतहरू पनि अनि गर्नुपर्छ भन्ने खालको, जस्तो मैले दसैँ तिहार गरेँ होइन, अथवा मेरो एउटा साथी छ, अथवा स्कुल पाठशाला हुन्छ नि त्यो बेलासम्म मान्छेहरूले नर्मली तिमी राम्रै छौ मन पऱ्यो, मेरो पनि छ त्यस्तो गीतहरू होइन. म त्यो प्रसङ्गमै आउँदै थिएँ ठ्याक्कै, म शब्दको कथाकार हो, गीतको कथाकार हो भन्न लागिरहेको थिएँ, त्यही प्रसङ्ग जोडियो. लेखक भन्न रुचाउनुहुन्छ कि हुनुहुन्न हजुरलाई? म त मान्छु हजुरलाई लेखक. म खासमा मैले एकदम कहीँ कहीँ इन्टरभ्युजहरूमा भनेको छु, म आफ्नो राइटिङ र आफ्नो कम्पोजको कारणले गर्दाखेरि सुगम पोखरेल भएको, मेरो आवाज मलाई खासमा त्यस्तो उत्कृष्ट लाग्दैन. मेरो पनि धारणा त्यही छ, किन भन्दा म जहिले पनि म शब्दलाई फर्स्टमा राख्छु, त्यो सुहाउँदो सङ्गीत अनि त्यसलाई एउटा सुहाउँदो राम्रोसँग पर्फर्म गर्ने स्वर भयो भने राम्रो गीत बन्छ भन्ने मेरो मान्यता छ. म पनि एकदमै मैले अहिलेसम्म कविता लेखाएको छैन, जिन्दगी कविता लेखाएको छैन, तर मलाई आफैलाई अचम्म लाग्छ हुन्छ नि मैले कसरी लेखेँ यो गीत. कहिलेकाहीँ सोध्छु म हुन्छ नि कहीँ ट्राभलमा गइरहेको बेलामा कुनै बेलामा आफूलाई यसो कुनै गीत सम्झिन्छु होइन, मैले कसरी लेखेँ होला त्यो, कहाँबाट त्यो भावना आयो होला जस्तो लाग्छ. त्यसले गर्दाखेरि म आफूलाई एउटा जस भनौँ न मेरो राइटिङ केही छ जस्तो लाग्छ आफूलाई स्ट्यान्डर्ड अफ राइटिङ चाहिँ हजुरको मेन्टेन छ गीतमा. मैले त्यो भएर पनि हजुरलाई गीतको कथाकार किन भने हो भने, स्कुल पाठशालाको कुरा गर्नुभयो, मेरो एउटा साथी छ त्यसले एउटा मित्रताको कथा बोलेको छ होइन, त्यो गीत आफैमा पनि एउटा कथा हो. त्यस्तै हाइवेको हाइवे, जस्तै हजुरको सेकेन्ड एल्बम हाइवेमा यस्ता गीतहरू छन् जुन मिडियामा आएनन् तर लाइमलाइट आउन लायकका गीतहरू छन् है, त्यो गीतहरू याद गरिरहेको छु. शून्यमा यस्ता राम्रा गीतहरू साइड बीमा छन् जुन साइड ए भन्दा पनि चल्नुपर्ने गीतहरू छन्. त्यो
जुन स्टेटमेन्ट हजुरले भन्नुभयो मलाई शुभम पोखरेल बन्नलाई मेरो स्वर भन्दा पनि म पनि त्यही एउटा के कुरा मान्छु भने राम्रो कलमले राम्रो उपन्यास र साहित्य लेख्छ भन्ने जरुरी छैन तर राम्रो कलम भयो भने स्मुथ हुन्छ स्वर राम्रो हुनु भनेको स्मुथ हुनु अथवा त्यसले कम्प्लिमेन्ट दिनु हो तर कला तपाईँको प्रस्तुति गर्ने प्रस्तुति शैली लेखन शब्द चयनले चाहिँ अझ उत्कृष्टता दिन्छ होइन तपाईँको स्वर राम्रो भएर कथा राम्रो भएको भन्ने कम्प्लिमेन्ट तपाईँको स्वरको फ्यान भन्दाखेरि चाहिँ म त्यति खुसी हुन्न त्यो मेरो कथाले बोकेको भावना र त्यस त्यो त्यसले दिएको मोरल भ्यालु अलिकति अवलम्बन गरिदिनु भयो भने चाहिँ त्यो सफलताको थोरै बल्ल लम्किएको मलाई पनि त्यस्तै लाग्छ जुन व्यक्तिले शुभम पोखरेल चिनिरहेको हुन्छ सिङ्गर तर मैले हजुरको व्यक्तित्व चिनेको छु त्यही यसमा चाहिँ फेरि के हुन्छ साइग्रेस भन्दाखेरि साइग्रेसले जसरी हेर्नुहुन्छ नि त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने मान्छेहरू कम छ कि फेरि होइन अनि किन भन्दाखेरि नत्र अहिलेको यो चमक धमक भागदौडको भिडमा साइग्रेसको जुन एउटा हुन्छ नि एउटा भला आदमी तरिकाको ले हुन्छ नि सबै एज ग्रुपलाई एउटा समेट्न सक्ने होइन त्यो त्यो खालको छ नि त्यो आँट्नु नै सबभन्दा ठुलो चिज हो क्या अनि त्यो फेरि एउटा कस्तो भन्दा राम्रो मनले भित्रबाट गरिसकेपछि मलाई त के लाग्छ भन्दाखेरि यहाँ बाहिर हेर्दा त्यो पातछातहरूले पनि यो हाम्रो बसमा केही छैन हगि अब यस्तो भन्दाखेरि फेरि मान्छेहरूले ओ यिनीहरू त आध्यात्मिकता बुझ्न गाह्रो पनि छ र सजिलो पनि छ एट द सेम टाइम होइन मेरो बुझाइ के भन्दा तपाईँले यो चिज बुझ्यो भने नेचरलाई अलिकति बुझ्यो भने जीवन सहज हुन्छ हगि अब म चाहिँ अब यो पेन्डेमिक भइचालो यो सबै चिजबाट म केमा पुगेँ भन्दाखेरि यो म अस्ति यो वैशाख यो लास्ट वैशाखमा 3 महिनामा लगभग 10 केजी वेट घटाएँ मैले अनि त्यो बेला मलाई के महसुस भयो भन्दाखेरि हाम्रो शरीर बनेको यस्तो रहेछ कि आज खायो भने 5-7 दिनसम्म पुग्ने रहेछ कि यो सञ्चय गर्ने ऊ गर्ने भइसकेपछि अनि पेट लाग्ने यता हुने गाला लाग्ने रहेछ कि होइन त्यो एकदम धेर भएर नत्र भने एउटा टाइम खाएर हिँड्ने होइन अब मानिलिउँ न यो त अहिले हाम्रो अहिले पछि आएको संस्कार नै हो हामीले सिका स्कुल जानुपर्छ यो गर्नुपर्छ हामी 200 वर्ष अगाडि पृथ्वीमान शाहको पालामा भएको भए त हामी तरवार लिएर अहिले कता लडाइँ गर्न जानुपर्थ्यो होला नि होइन अथवा कुन चाहिँ हामी 2224 हुन्थ्यौँ होला त्यहाँ आफ्नो देशलाई रक्षा गर्नुपर्थ्यो होला होइन अलि त्योभन्दा पछि आइसकेपछि बनारस पढ्न जाने हुन्थ्यो होला होइन अनि मलाई चाहिँ त्यो लाग्यो क्या अनि त्यो कारणले गर्दाखेरि मान्छेको सबभन्दा बेसिक भनेको चाहिँ खान रहेछ एउटा होइन अनि एउटा जीवन बाँच्न सुत्न रहेछ सबभन्दा मेजर चिज क्या मान्छेको हामीले नै कम्प्लिकेटेड बनाइरहेको छौँ कि पशुमा र मान्छेमा 5 गुणमध्ये 4 गुण समान हुन्छ यो शास्त्रमा लेखेको एउटा आहार खानेकुरा एउटा निन्द्रा एउटा भय डर समान हुन्छ र एउटा मैथुन जुन क्रियाबाट ऊ हुन्छ र अर्को मान्छेमा मात्र एउटा विशिष्ट गुण हुन्छ त्यो विवेक है जुन भन्नुभयो यस यही यही पशुको कुराहरू पशु पक्षीको कुरा गर्दाखेरि एउटा साधारण भनाइ छ माछालाई आफूमा विश्वास हुन्छ म पौडिन सक्छु भनेर माछाले उड्ने प्रयास गर्दैन अधिकांशको कुरा हेरेको कोही बेला उडा पनि उफ्रेला पनि चरालाई आफ्नो पखेटामा विश्वास हुन्छ उड्न सक्छु भन्ने होइन तर अधिकांशले पौडिने प्रयास गर्दैन कुनै पनि अपवादमा पौडेला त्यो बिचमा तपाईँको क्रेज एउटा हुन त यस्तो कालखण्ड तपाईँले पार गर्नुभयो एउटा कालखण्ड नै शुभम पोखरेल हो भन्न सकिन्छ प्रशंसकहरूले अझ पनि भन्नुहुन्छ होइन त्यो टाइममा हजुरको क्रेज यस्तो ग्राफमाथि थियो त्यो बेलामा कमर्सियल्ली तपाईँलाई प्रयोग गर्न धेरै प्रयास हुन्छन् त्यो मैले पनि महसुस गरिरहेको छु जब मान्छे लाइमलाइटमा आउँछ लुक्स वाइज पनि एकदम डिसेन्ट लुक थियो हजुरको हजुर छोटोदारी राम्रो देख्दा पनि चिटिक्क परेको आवाजमा त्यस्तै ब्यास चलचित्र खेलौँ हिरो बनौँ भनेर त धेरै अफर आयो होइन त्यो दौरानमा के कुराले रोक्यो र के कुराले तपाईँलाई जान्ने त्यो तत्त्व के थियो कि म त्यसमा होइन म यसमा चाहिँ राम्रो छु म बहकिन हुन्न भन्ने कुरा त्यो कसरी होइन त्यही मलाई खास पहिला मैले टेलिसिरियल 7 क्लास पढ्दा खेलिसकेँ होइन अनि त्यो गर्दाखेरि नै जसरी सुट गर्नु गर्दाखेरि त्यो मैले त्यहाँनिर त्यो एक्सपिरियन्स भयो त्यसैले नै मलाई अलिकति ऊ भयो यो गाह्रो चिज रहेछ हुन्छ नि जुन हामीले पर्दामा हेर्छौँ पर्दामा हेर जस्तो टाइपको एकदम सजिलो नहुने रहेछ जस्तो लाग्यो होइन अनि एउटा चाहिँ के थियो भन्दाखेरि होइन म म्युजिक नै गर्ने मान्छे हो होइन किन भन्दाखेरि
म चाहिँ एउटा गीत गर्दाखेरि पनि अलिकति थोरै भए पनि अध्ययन गर्छु अलिकति होइन मैले कसरी के गर्न सक्छु मैले शब्दहरू यसमा फरक खालको केही हाल्न सक्छु या सक्दिनँ होइन मेरो गीतको थिम के हुन्छ भने जस्तो सो आफूले इभ्यालुएट गर्दाखेरि पनि मैले यसो हेरेँ पुरानो ज जसले संसारभरि नै प्राय गर्नुभएको छ एकदम कम मात्रै सक्सेस हुनुभएको छ अनि फेरि म यदि नायक हुन्थेँ भने म त्यतैतिरको जोडबल गर्थेँ म यता म्युजिक आइसकेपछि मलाई के लाग्छ भन्दाखेरि म्युजिकले चाहिँ अरू सबै चिजलाई नै हुन्छ नि कभर अप गर्छ कि जस्तो लाग्यो कि मलाई चाहिँ होइन अनि त्यो अब अहिले आएर सोच्दाखेरि मैले भने नि मेरो जीवन त घोडाको टाप लाग्यो जस्तो चाहिँ मलाई त्यो धेरै त्यो लोभ लालच छैन क्या मलाई के थाहा छ भन्दा सीमित चिज छ मैले गर्नुपर्ने होइन यो जीवनमा मैले जति गर्न सक्छु होइन यसको क्यारी अन अर्को केहीमा होला पुरानोकोबाट मैले अहिले जे ग्रहण गरिरहेको छु होइन मलाई के लाग्छ भन्दा अहिले मैले यो पाइरहेको चिज मेरो यो जन्मको फल होइन पुरानोमा काहीँ केही रोपेको थिएँ त्यो अब बल्ल उम्रेको हामीले यो कफी खानको लागि यो कफी कहिले उम्रेर लिएर आएर होइन यहाँ खाइरहेछौँ भनिसकेपछि म चाहिँ त्यसरी बुझ्छु होइन अनि अनि त्यसले गर्दाखेरि म नर्मली मान्छेलाई भन्थेँ कसैले भन्यो भने तपाईँसँग मेरो केही दुश्मनी छ मेरो भएको करियर किन ध्वस्त पार्न चाहनुहुन्छ तपाईँ होइन मैले एउटा दुइटा फिल्ममा एज अ तुच्छ मात्रै सुगम पोखरेल जस्तो अनुहार देखाएँ केही साथीभाइहरूसँग होइन जुन कर्कसमा चाहिँ एउटा सिनमा तर त्यसमा हामी जजमेन्ट गर्नुपर्ने छ अर्को मेरो भ्यालेन्टाइन भन्ने के अरे त्यसमा पनि एज अ सिङ्गर नै प्रेजेन्ट भएको थिएँ अनि मलाई सङ्गीतले नै सबै चिज बोल्छ जस्तो लाग्यो कि किन भन्दाखेरि म उता उता गएको भए म आफू अहिले जे सु त्यो हुँदैन थिएँ र मैले राम्रो पनि गर्न सक्दिनँ त्यहाँनिर किन भन्दाखेरि मलाई यहाँभित्र आउँछ कुराहरू होइन तर त्यो एक्ट भनेको अनुहारमा एक्सप्रेसनमा आउनुपर्ने चिज हो क्या यहाँ चाहिँ भुलभुल्या के छ भन्दाखेरि अनुहारले काम गर्छ भन्ने खालको अनि फेरि आफूलाई एउटा के थाहा थियो भन्दाखेरि गीत डुब्नुभन्दा अगाडिसम्म मुस्किलले दुईवटा तिनवटा तिनजनालाई आइलभ यु भने लास्टमा एउटाले बिहा गरे होइन अहिले साइकोसले महसुस गरेर होला नि होइन पहिला कसैले पनि फर्केर नहेर्नु नि अहिले पुरा महसुस गरेर हुन्छ नि यो संसारबाट अनौठो छ है एउटा कस्तो छ भन्दाखेरि सायद अब त्यो एउटा ठाउँमा पुगिसकेपछि मान्छेहरूलाई राम्रो लाग्छ कि होइन अनि म त्यसबाट चाहिँ एउटा मलाई महसुस थियो किन भन्दाखेरि मेरो वास्तविकता के हो मेरो धरातल के हो होइन हिजो मलाई कसैले फर्केर पनि हेर्दैन थियो भने आज मलाई हेर्छ भनिसकेपछि उनीहरूको मेन्टालिटी के छ होइन यो भोलि मसँग नहुँदाखेरि त्यो मान्छेहरू हुँदैन होइन अनि त्यो भएकोले गर्दाखेरि त्यो मलाई महसुस थियो अनि अब कतिले भन्थ्यो मलाई सिनियर आर्टिस्टहरूले बिहा गरेको छैन भन्नुपर्छ है फ्यान गर्छ मैले भने म केटी घुमाउन आएको होइन छोरा होइन म गीत गाउन आएको म गीत गर्छु भएन छ भने ठिक छ यार विराटनगरमा खेती छ गम्सा दिन्छु पान चलाउँछु किचेर तर हालखबर भनेर त्यसरी जान्छु म भने होइन तर अब एउटा के भयो भन्दाखेरि त्यो इमान्दारिताले गर्दाखेरि जुन भने अब कतिजना त्यो बेला भन्नुभयो ओ ल हाम्रो हार्ट ब्रेक भयो के भयो के अब सायद त्यो बेला 15 वर्ष हुन्थ्यो होला 5-7 वर्षपछि उहाँहरू नै भेट्दाखेरि हामी कस्तो स्टुपिड थियौँ क्या दाइ होइन तपाईँको त्यो बेला हामी यस्तो क्रस थियो तपाईँ होइन तपाईँको त्यो सुन्दाखेरि चाहिँ हामीले सुन्नै छोड्दा पोस्टर सोस्टर च्यात्दा तर अहिले आएर हामीलाई लाग्छ हुन्छ नि तर वी लभ यु बिकज अफ यु म्युजिक हुन्छ नि इट्स सो गुड अनि त्यो चिज हुँदो रहेछ क्या सायद मैले त्यो बेला लुकाएर सबै चिज गराए भए अथवा यता सिनेमातिर त्यो गराए भए हुँदैन थियो जस्तो लाग्छ अब यो डेस्टिनी पनि रहेछ हुन्छ नि अनि फिल्मको लागि चाहिँ अनि अर्को एउटा चाहिँ कस्तो भन्दाखेरि फिल्म भने आफैमा एउटा ठुलो क्यानभास हो एकदम अघि अनि हामी कहाँ हल्का रूपमा लिइरहेछ क्या अझै छ सिरियस मान्छेहरू पनि हुनुहुन्छ तर जुन फिल्म हुनुपर्ने एक्टर एक्ट्रेस हुनुपर्ने हामी अझै हिरो हिरोइनमै छौँ क्या होइन त्यो मानसिकताबाट हामी जबसम्म पुग्दैनौँ अझै गाह्रै छ त्यो भएकोले गर्दा मलाई हिरो हुनु मन थिएन खासमा नियालिरहेको थिएँ धेरै वर्ष अगाडिदेखि 2059 भनेको आज उसको अहिले 78 अलमोस्ट 20 वर्ष त्यति अगाडिदेखि हाम्रो चिन्ता जस्तो मलाई लाग्छ होइन मलाई चाहिँ त्यो हुँदो रहेछ म जस्तो मेरो साथी हुनुहुन्छ एकजना भूपेन्द्र खड्गा भन्ने कवि चाहिँ गीत लेख्नुहुन्छ अनि उहाँले पहिला लेख्नु भएको थियो कि एउटा गीत धेरै पपुलर पनि भएको छ
कर्णदासले गाउनुभएको भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध अझै कति माथि हुन्थ्यो। धेरैले के भन्नुभयो भन्दा नभेटेको नि मान्छेसँग कसरी हुन्छ भने, तर उहाँले पनि ठ्याक्क अहिले साइग्रेस जसरी भन्यो, उहाँ पनि बागलुङबाट आउँदाखेरि, उहाँ ओरिजिनली बागलुङको हो, एउटा जुन सुनेर अथवा देखेर एडमायर गरेको मान्छे हुन्छ नि, त्यो मान्छेलाई तपाईँले डाइरेक्टली भेट्दाखेरि उसले गर्ने बिहेभले तपाईँलाई पार्ने प्रभाव हो क्या त्यो गीतमा आएको चाहिँ। उहाँले त्यो गीत लेख्नु भएको चाहिँ खासमा त्यो एस्पेक्टमा हुन्छ नि, उहाँलाई उहाँले एकदमै मान्नुभएको मान्छे चाहिँ थाहा छैन मलाई, उहाँले भन्नुभएको छैन, बनाउनु मिलेन फेरि होइन, तर त्यो मान्छेले चाहिँ तपाईँको जुन उहाँले एउटा सोच्नु भएको थियो तर भेट्दाखेरि त्यो नपाइसकेपछि होइन, अनि त्यो त्यो हुने रहेछ कि खासमा चाहिँ। त्यो मलाई विश्वास थियो, अब आरोह अवरोह मानवीय जब चोला लिएर आइसके पछाडि मानवीय स्वभाव त्रुटि हुन्छ, आरोह अवरोह सबैको जीवनमा हुन्छ, सबैको ईश्वरीय अवतार लिएर आएका भगवान् श्रीकृष्णको पनि आरोह अवरोह थिए, कति वंशनाश भयो त्यो चाहिँ तपाईँको एउटा च्याप्टर हो। गुण र दोषको आधारमा अब साइग्रेसले भने जस्तै ममा त्यो सबै चिज छ कि छैन मलाई थाहा छैन होइन, तर मेरो जीवनको केही त्यो पञ्चशील सिद्धान्त भने जस्तै केही आफ्नो सिद्धान्तहरू छन्, म योभन्दा म मेरो जीवनको वर्स्ट फेजमा पनि मैले त्यो क्रस गरिनँ, सायद त्यो भएर हुन्छ नि मलाई नेचरले पनि त्यो जोगाइदिनु भएको जस्तो लाग्यो। त्यही जुन शब्द प्रयोग गर्नुभयो नि, मैले यो एलिमेन्टले गरेर म सुगम सुगम भएको हो भनेको नि, त्यो आफैमा आत्मविश्वास हुनलाई चाहिँ पछाडिको स्कुलिङले एकदम धेरै सहयोग गर्छ। त्यो स्कुलिङ मैले जुन विश्वास गरेको थिएँ त्यही पाएँ, खास मेरो अभिव्यक्ति चाहिँ त्यो एकदम। अब यो साइकोलोजी जुन भनिरहनु भएको छ नि त्यो चाहिँ फेरि अब के लाग्छ भन्दाखेरि, म पनि मान्छे हो, गुण दोष छ होइन, म जहिले पनि बिहान पूजा गर्दाखेरि म के भन्छु भने लोकप्रोत मह मायाले चाहिँ मलाई त्यो धेरै असर नगरोस्, म चाहिनेसम्मको मात्र राख्नु यो आसक्ति छ होइन, अरू केही गर्नु नपरोस्, सत्य कर्म गरौँ मार्गदर्शन मैले माग्ने त्यति मात्र। सानोमा मिसिएभेस त अवश्य हुनुहुन्थ्यो किन हजुरको नेचरले पनि त्यस्तो लाग्छ, घरको कान्छो छोरा पुलपुलेको थियो, म त्यतिमै प्रसङ्ग गर्दैछु। दाईको स्टारडम भनौँ, दाईको इज्जतले पनि एकदम धेरै हाबी भयो होला नि, धेरै छोप्यो होला नि हजुरलाई एकदमै। म जन्मिँदाखेरि नै मेरो बाको पनि, बा पनि एउटा सुपरस्टारै हुनुहुन्थ्यो आफ्नो क्षेत्रको, इभन स्टिल अहिले पनि मलाई कतिले चिन्दैन, म बुवाकै छोरा भन्छ, उहाँको इभन एक वर्ष भयो अहिले बुवा बितेको, एकनाथ पोखरेल एकनाथ दाईको छोरा भनिसकेपछि त्यो पेरी फेरीमा हुन्छ नि, मलाई त्यो नामले सजिलो पनि भयो अप्ठ्यारो पनि भयो होइन। सजिलो के अर्थ भन्दाखेरि, कहीँ जाँदाखेरि मलाई एक्सेस सजिलो हुन्थ्यो, हेराइ दृष्टिकोण मान्छेहरूको अलिकति फरक हुन्थ्यो, तर अब त्यसको ड्रब्याक के थियो भन्दाखेरि मैले केही गलत गरेँ भने त्यसले बाला असर गर्थ्यो। अनि पछि दाजुको पनि त्यही भयो, यहाँ आइसकेपछि काठमाडौँ आइसकेपछि म उहाँसँग बस्दाखेरि उहाँको पनि आफ्नै एउटा नाम छ हुन्छ नि, अनि अनि मलाई के लाग्छ भन्दाखेरि मलाई सजिलो धेरै, एकदमै मलाई अप्ठ्यारो भन्दा पनि सजिलो धेरै पार्दै छ। बरु मलाई कहिलेकाहीँ के लाग्छ भन्दा मेरै कारणले चाहिँ बरु उहाँहरूलाई अलिक तनाव भयो कि होइन, अनि तर मैले रियलाइज गराएको छु। अनि हाम्रोमा चाहिँ कस्तो थियो भन्दाखेरि, बुवाले जे भन्नुभयो हस् भन्ने चलन, दाजुले भन्दाखेरि पनि हस्, हामी दोहोरो संवाद प्राय हुँदैन थियो, तर गएको पाँच सात वर्ष अगाडिदेखि चाहिँ नर्मली म सुनिल दाईसँग पनि, मेरो अर्को दाईसँग पनि हामी खुलेर बोल्थ्यौँ हुन्छ नि, केही चिज भयो भने पनि हस् भने पनि होइन यो कुरा भनेर बुवासँग पनि होइन। सो त्यसले गर्दाखेरि मलाई दाईको नामले धेरै सहयोग गरेको मैले स्विकार्नुपर्छ यो कुरा, किन भन्दाखेरि काठमाडौँ आउँदाखेरि टाउको लुकाउने ठाउँ पाएँ मैले दाईसँग बसेर, अनि नजिकबाट दाईको कामलाई पनि हेर्ने मौका पाएँ, त्यसमा आफूले अलिअलि भनेको दाईको क्यासेट्सहरू पुर्याइदिनुपर्ने हुन्थ्यो कता कता, त्यो कामहरू कहिलेकाहीँ डकुमेन्ट्रीको रिसर्चको लागि जाँदाखेरि त्यसरी पनि गएको छु म होइन। अनि उहाँलाई देख्दाखेरि मैले आफूले अब्जर्भ गर्न पाएँ क्या, अब म फेरि सानैदेखि बाहिर बसेर पढाएँ अनि, तर अब बुवाको एउटा स्ट्रिक्टनेस हुन्छ नि, अनि बुवाको पनि एउटा लिमिट थियो हुन्छ नि, योभन्दा बेसी नगर्ने भन्ने, अनि त्यही लाग्थ्यो हुन्छ नि होइन यार यो जीवनमा एउटा प्यारामिटर चाहिँ चाहिने रहेछ, आफूले एउटा बनाउनु पर्ने रहेछ, योभन्दा यतिसम्म म गर्छु, योभन्दा चाहिँ भयो भने चाहिँ म गर्दिनँ भन्ने खालको। अनि मैले मेरो दाईमा पनि त्यही पाएँ हुन्छ नि, अनि मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो क्या बकुल्लो ध्यानम भनेर भन्नुहुन्थ्यो होइन, त्यो हाम्रो अझै पनि खेती छ खासमा होइन, अब अहिले त त्यो बकुल्लाहरू पनि आउनु कम भइसकेको रहेछ अहिले, अब यो ग्लोबल वार्मिङ हो कि के हो थाहा छैन, उसलाई ठुल्ठुलो चरा हुँदै, अनि त्यहाँ बकुल्लो ध्यानम भनेर के भन्दाखेरि देखाइदिनु भएको थियो कि एउटा बकुल्ला त्यो माछा त्यो खानको लागि रुङ्नको लागि एउटा मात्रै खुट्टा टेकेर नहल्लिकन घन्टौँसम्म बसिरहेको छ क्या, अनि त्यो त्यो चिजले पारेको थियो ए ओके भनिसकेपछि जीवनमा यो रहेछ, असफल हुँदाखेरि पनि नहातिनु कोसिस गर्नु। अनि मैले मेरो दाईको पनि त्यही देखेँ,
होइन सुनिललाई पनि आएर आफैले गरेर सबै चिज गर्नुभयो. अरू अरू सब फिल्मतिर लागिरहेको बेलामा उहाँ नाटक पनि गरिरहनु भएको थियो होइन. अनि कहिलेकाहीँ लाग्थ्यो किन गरे होला जस्तो लाग्थ्यो अलि नबुझ्दाखेरि. अनि जब बिस्तारै अब्जर्भ गर्दै गएँ अनि बुझ्दै गएँ हुन्छ नि, त्यसपछि आफूलाई महसुस भयो ए होइन, त्यो आफ्नै एउटा भित्रको चिज हुने रहेछ, त्यो चिजलाई चाहिँ त्यो दियोलाई चाहिँ मर्न दिनु हुँदैन रहेछ. आउँछ हावाहुरी आउँछ अप्ठ्यारो आउँछ, तर त्यो टिकेर बसिरह्यो भने एक दिन त थास्तो हुन्छ भन्ने खालको त्यो महसुस भयो. सो दाइ र मेरो बुवाको नामले हुन्छ नि मलाई सजिलो पाऱ्यो. म भनौँ न हामीले फर्स्ट रेकर्डिङ गर्दाखेरि पनि मैले अस्ति भर्खर हाम्रो आवास भन्ने दाइ हुनुहुन्छ, आवास भुयाल, उहाँको स्टुडियोमा गरेको थियौँ, सुनिल दाईको साथी हो उहाँ. उहाँसँग अस्ति भर्खर एउटा गीत धेरै वर्षपछि रेकर्ड भयो उहाँकै सङ्गीतमा. अनि त्यो बेला मैले भने दाइ म तपाईँलाई त एकदम सम्झिन्छु किन भन्दाखेरि म र सुदिनले त्यो बेलामा हामीले रेकर्ड गरेको थियौँ त्यो बेलामा भनेर होइन. अनि उहाँ पनि खुसी हुनुभयो तिमीले राम्रो गरेको आएको छौ जस होइन, कोसिस गर मैले भने त अब कोसिस गरेर आएको छु सिक्दैछु अझै भन्छ नि. अनि सो त्यो कुन टाइममा हामीले गीत सुन्थ्यौँ भने त्यो बेलामा सिडी आइसकेको थिएन क्या, ट्रान्जिसनमा थियो, क्यासेट चाहिँ सिडीमा परिणत हुने बेला बेलामा थियो, 60 आएको थियो. त्यो बेलामा चाहिँ नयाँ पुस्ता सुन्दाखेरि एउटा टेप रेकर्ड हुन्थ्यो, एफएम पनि बस्थ्यो, र एट द सेम टाइम प्यारलली हामीले साउन्ड पनि त्यो चक्कामा पर्थ्यौँ. कतिवटा भर्यो हामीले होइन त्यो बेलामा, पाइरेसी भन्ने कुरा केही पनि थाहा थिएन. त्यो मैले पनि गराएको छु, मैले पनि पहिला एफएमहरूतिर 52-53 सालतिर हुँदाखेरि आफूलाई मनपर्ने गीतहरू अथवा गएर भर्ने 3-4 रुपियाँ गोटामा होइन. किन भन्दाखेरि नर्मली त्यो बेलाको चलन के थियो भन्दा साइड एको एक र बीको लास्ट गीत चाहिँ हिट राखेर आउँथ्यो. त्यो किन रे भन्दाखेरि कम्पनीले भन्दाखेरि चाहिँ एको सुन्यो अब ए यो गीत राम्रो छ, अब अर्कोतिर फर्का त सर्ट सुन्दाखेरि लास्टको पनि आयो ए अँ ल एल्बम किन्छु भन्ने अहिले. सो त्यो त्यो खालको अरू अरू चाहिँ बिचमा चाहिँ रिक्त स्थान पनि पुऱ्यायो त मात्र होइन, फिल इन द ब्ल्याङ्क्स मात्रै हुन्थ्यो. अन्त मैले त्यसमा पनि मैले चाहिँ के गरेँ भन्दाखेरि होइन, एल्बमको बी साइडको 3 गीत पनि राम्रो हुनुपर्छ अथवा 2 पनि राम्रो हुनुपर्छ. शून्य त होइन, शून्य सुन्न लागेको थियो है, त्यो एउटा हुने रहेछ. त्यो इन्स्ट्यान्ट म अहिले अब त्यसरी गाउन सक्दिनँ साइलेस, यो चाहिँ मैले इमान्दारीपूर्वक मैले केही ठाउँमा भनेको छु. कतिले सोध्नुहुन्छ क्या त्यो बेला र अहिले के फरक छ भन्दा, त्यो बेला एउटा जुन बोक्थ्यो प्योरिटी पनि थियो नि एउटा. अब अझ म प्युरिटी भन्दा पनि उर्दूमा जान्छु म, शिद्दत भन्ने शब्द, त्यो एउटा डेडिकेसन पनि होइन, केहीको आशा थिएन क्या, म खालि गीत मात्रै गाइरहेको थिएँ क्या. मेरो बेच नै त्यही दिनुपर्छ भने होइन, मैले आफूले राम्रो जानेको चिज त्यो बेलासम्म जति जानेको थिएँ, अहिले त बरु धेर जानेर दिमागै डाइल्युट भइसक्यो जस्तो लाग्छ होइन. मैले म्युजिक भिडियो बनाउनु पर्ने, अरेन्जमेन्ट यस्तो गर्नुपर्ने, कि ड्रमको यो हाल्नुपर्ने, गिटारको टोन यो गर्नुपर्ने, ल मैले भिडियो बनाउँदाखेरि 4K खिच्ने कि केले खिच्ने कि अर्को रेड क्यामेराले खिच्ने, मलाई त्यो केही पनि थिएन क्या. मेरो काम गीत गाउने हो, मैले कम्पोज गरेँ, एउटा युनिभर्सको यो चिज म मेरो दिमागबाट कनेक्ट भयो, भाइ आयो, स्टुडियो गएँ, ट्याक्क बसेँ, केही छैन. त्यो इमान्दारी त अहिले छैन, वर्ष अहिले पछिल्लो समय ल्याउने प्रयासमा छु होइन. त्यसले आजभोलि कोसिस गरिरहेको छु हुन्छ नि, फेरि कनेक्ट भइरहेको छु. नत्र बिचमा मैले आफूले गीत कम्पोज गर्नै छोडिसकेको थिएँ, किनभने मलाई लेख्न आउँदैन जब म गीत कम्पोज गर्न सक्दिनँ. मैले पनि भनिरहन्छु, तपाईँले कथा सबैको भन्न सक्नुहुन्छ भन्नुहुन्छ, मैले के भनिरहन्छु भने जबसम्म म कथालाई जिउन सक्दिनँ, शब्दहरूलाई पानीसरी पिउन सक्दिनँ, म कथा भन्नै सक्दिनँ, कथा मेरै अगाडि होस्, मैले त्यो कथालाई जिउनु पऱ्यो, त्यो धरातलमा टेकेर हेर्नु पऱ्यो. त्यो कुरा मैले पाएँ त्यो बेलामा, उडी जाने यो पन्छी होइन, यो सुन्नेभन्दा अगाडि होइन, यो अगाडि यो गाइसके पछाडि यो भएन भनेर फेरि गाउनु भएको कि त्यो अर्को गीत थियो जुन होइन. हामी सुरुमा एउटा म घर जान्न भन्ने थियो ए, त्यो रेकर्ड गऱ्यौँ, त्यसपछि पाएर तिमीलाई यस्तो खुसी छु भन्ने रेकर्ड गऱ्यौँ. पहिलोभन्दा दोस्रो अलिकति ठिक थियो, अनि त्यसपछि हामीले ग्याप गऱ्यौँ अलिकति, अनि फेरि अर्को गऱ्यो पछिसम्म चाहिँ ल यो चाहिँ सुन्न लागेको छ भने, अरू दुईवटा त अब पछि पनि मलाई राम्रो लागेको थियो तर होइन, पछि त ठिकै छ जे होस् हुन्छ नि. अब सुदिनले पनि मेलोडी गएको छ त्यसमा, त्यसपछि त त्यसपछि ऊ पनि ऱ्यापतिर लाग्यो खासमा होइन. अब हिन्दी गीतको प्रभाव होइन, अनि अब त्यो बेला कस्तो भन्दाखेरि साथीभाइहरूले ओइ राम्रो छ है भन्ने होइन, अनि एउटा ध्येय के भन्दा काठमाडौँ आइसकेपछि गीत त गर्नुपर्छ यार, एउटा आल्बम त चाहिन्छ भन्ने खालको. किन भन्दाखेरि त्यो बेला क्यासेट्सहरू किनेर सुनिन्थ्यो होइन, साथीभाइहरूसँग सेयर गरेर होइन, अब गीतको लिरिक्सहरू हुँदैन थियो र पनि अब यो चाहिँ हाम्रो म्युजिक हो है, किनभने हामी अब हिन्दी अङ्ग्रेजी भन्दा पनि अब नेपाली पनि आयो है ल हुन्छ नि,
होइन गीतहरू अब थियो रेडियो नेपालबाट बज्ने गीतहरू थियो जुन हाम्रो दिमागले अलिक कनेक्ट गर्न सक्दैन थियो होइन अब सुने पनि जब सञ्जय श्रेष्ठ दाईहरू हरिश माथेमा दाईहरूको त्यो गीतहरू आयो त्यस त्यो आइसकेपछि चाहिँ आफूलाई के लाग्यो भन्दाखेरि यो खालको जनर हामीले समात्नुपर्ने हुन्छ नि अलिकति हामी इङ्ग्लिस पनि सुन्ने भएकोले वेस्टर्न पनि टच छ शब्द नेपाली छ होइन सो यतातिर लाग्नुपर्छ भन्ने खालको महसुस भयो तर व्यावसायिक रूपमा ए सिङ्गर हुन्छु भन्ने चाहिँ थिएन खासमा साइग्रेस है यो चाहिँ डेस्टिनी पनि भन्छु त्यसैको लागि बन्नु भएको रहेछ एउटा कर्मतिर पठाएको हुन्छ नि ईश्वरले माथिबाट यसको एउटा पोइन्ट हो तैँले सेवा चाहिँ यो क्षेत्रबाट गर्नुपर्छ भने तपाईँ कति विश्वास गर्छ म चाहिँ भन्छु है हो त्यो कर्म यो हो तैँले यसरी सेवा गर्नुपर्छ भन्ने चाहिँ मैले केही ठाउँमा भनेको छु 16-17 जब त्यो भोइस चेन्ज हुन्छ 15-16 हर्मोन्स चेन्ज हुँदा मेरो पहिला पातलो स्वर थियो पछि यस्तो खालको स्वर भयो म अनि टेप रेकर्डरमा रेकर्ड गर्थेँ क्या खासमा गीतहरू आफ्नो आवाज सुन्दाखेरि त्यो एक तला माथिबाट टपरीमा पानी खोजा जस्तो आवाजहरू लाग्थ्यो आफूलाई बोल्यो भने पनि मान्छे हाँस्थ्यो है ओ यार ल यो आवाजले काम नगर्ने भयो भन्ने सोचेर तर पछि रेडियो पनि त्यो आवाजकै काम थियो गीत पनि अनि मैले खासमा कस्तो भन्दा अब सोचिनँ म यो गर्नु छ कस्तो भन्दाखेरि मैले यहाँबाट हेर्दाखेरि त्यहाँ परसम्मको डाँडा मात्रै हेरेँ क्या साइकस मैले 7 पछाडिको डाँडा मैले पहिला हेरेन पहिला त्यो डाँडा पुग्छु त्यसपछि त्यहाँबाट अर्को होराइजन कहाँसम्म देख्छ त्यसपछिको यात्रा म तय गर्छु कसै ढुङ्गाहरू बिस्तारै पार गर्छ त्यस कारण मेरो अहिले भनेको अब ल यहाँबाट देख्दाखेरि त्यो फुलचोकीको डाँडा होला अब म फुलचोकीको डाँडा पहिला पुग्छु अनि त्यसपछि त्यहाँबाट कता जाने अनि हेरौँला भन्ने खालको त्यसरी सुरु गरे हो मलाई चाहिँ हजुरको मनपर्ने गुणहरूमध्ये आवाजमा चाहिँ क्ल्यारिटी उच्चारण चाहिँ एकदम क्लिन छ त्यो मान्नुहुन्छ एकदम एकदम यो पनि रेडियोको देन हो खासमा अझै अहिले त म कति चिजपय चिजहरूमा चाहिँ अलिक कन्फ्युज भएको छु मेरो रमाइलो पक्ष के छ भन्दा कृष्ण ताम्राकार भन्ने दिदी हुनुहुन्छ एकजना यो रेडियो नेपाल हो अब कृष्ण ताम्राकारबाट समाचार सुन्नुहोस् भनेर नेपालीमा खतरा दिदी रेडियो हाम्रो सगरमाथामा प्रोग्रामको लागि आउनुहुन्थ्यो अनि उहाँसँग चिनजान भइसकेपछि अनि मैले दिदीलाई अनि एक दिन भने मलाई पनि रेडियोमा बोल्ने मन थियो होइन म त्यो बेलासम्म बोलिसकेको थिइनँ अनि या एउटा दुईवटा स्पोर्ट्स प्रोग्रामको चाहिँ एकजना हाम्रो सरोज काफले भन्ने दाई हुनुहुन्थ्यो उहाँको प्रोग्रामको चाहिँ त्यो इभान्डर हलिफिल्ड र कोकसको म्याच थियो त्यसको त्यो रिपोर्ट पढ्नुपर्ने थियो पढिसकेको थिएँ अनि मैले त्यही पनि अब ल रेडियोमा बोलिसक्यो सिकौँ भनेर दिदी नेपाली शुद्ध बोल्न सिकाइन्न भनेको यस्तो हेर्नुभयो शुद्ध भनेकै शुद्ध छैन त्यही दिनदेखि महसुस भयो नेपाली भाषा एकदमै गाह्रो छ भन्छ नि अब हामी आकाश भनिरहन्छ भने आकाश शीत पर्यो होइन खासमा शब्द यो हो नि त खासमा होइन शुद्ध छैन भन्नु जहाँ मोटो सलाउनु पर्दैन त्यहाँ चाहिँ फेरि हामीले लगाएर आउँछ मलाई त्यो तर शुद्ध भनेकै शुद्ध छैन कस्तो राम्रो र अर्को लोभलाग्दो कुरा ब्यास आवाज यो चाहिँ रेडियोले केही होला जस्तो लाग्छ मलाई मैले फर्मली ट्रेनिङ केही पनि लिएको छैन त्यो अन्तर्निहित कुरा पनि हो कति कुरालाई चाहिँ त्यो यो एउटा त्यही साइग्रसले भने चाहिँ म नि एकदमै हेभेनली चिजहरूमा विश्वास गर्छु होइन यो परलौकिक टाइपको चिजहरूमा किनभने त्यसले मलाई जीवनलाई अनुशासित बनाउन सहयोग गराएको छ कि त्यो हुँदाखेरि मेरो आफ्नो मैले गर्न हुने मैले गर्न नहुने अथवा मेरो सिमाना यहाँसम्म हो योभन्दा बेसी भयो भने मैले केही पनि गर्न सक्दिनँ भन्ने खालको हुन्छ नि मैले गर्नु हुँदैन अथवा मेरो पेरिफेरीको लागि हुँदैन भन्ने खालको त्यो एउटा तपाईँले आफूलाई बार सेट गर्नुहुने रहेछ अनि म त्यही बिलिभ गर्छु उहाँहरूले पठाउनु भएको छ यहाँ सो योभन्दा अगाडि केही राम्रो गरेको थियो भने 5% भए पनि बेटर गरेर जाउँ योचोटि किनभने अब महसुस भइसकेको छ पहिला थियो महसुस थाहा पाएर पनि नजरअन्दाज गरेँ हगि गीत गाउनुभन्दा अगाडि नै पनि थाहा थियो थोरै नजर अन्दाज गरेँ बिचमा आयो बिचमा अलिकति उन्मादले झन् नजर अन्दाज गरेँ अनि तर पछि अब यस्तो टाइम आयो कि त्यो आफूलाई सेल्फ रियलाइजेसन चाहिँ थियो मनमा कि सदैव यसरी चल्दैन किन भन्दाखेरि म नर्मली अरूको पनि स्टडी गरिरहन्छु यसो हेरिरहन्छु हुन्छ नि के छ के भइरहेछ आफ्नै वरिपरि पनि अनि त्यो गर्दाखेरि के महसुस भयो भन्दाखेरि होइन मैले यो लिएको चिजहरू यो सबै चिजहरू चाहिँ सोचाइहरू मैले बदल्नुपर्छ है
मेरो जीवनप्रतिको सोच जे छ त्यो मैले बदल्नुपर्छ। एउटा लेभलमा पुगेर चाहिँ वाट नेक्स्ट भन्ने भएको थियो क्या, अब अगाडि जाने कतै देखेन कि, डाँडामा पुगेँ कुहिरो लागेको छ सबैतिर होइन, अनि त्यो बेला चाहिँ अलमल परेँ। अनि तर जब अनि आफैले मनभित्र एउटा विश्वास राखेर अगाडि बढेँ, हुन्छ नि होइन मेरो जाने बाटो यो हो, म एउटा के विश्वास गर्नुपर्छ मैले भन्दाखेरि, म राम्रो सोचेर हिँडिसकेपछि राम्रो हुन्छ। सो अहिले पनि छु, अहिले पनि आँखा चिउँदा कुहिरो देखेँ भने पनि मलाई डर लाग्दैन, किन भन्दा मैले एउटा अन्तिम केही सत्य प्रकृतिमा विश्वास गरेको छु, जुन कहिले पनि झुट छैन। सो उहाँलाई सम्झेर ठिक छ ल, म तपाईँप्रति निहित छु, हुन्छ नि मेरो सबै कर्महरू समर्पित समर्पित तपाईँमा छु र विश्वास छ, मैले जुन सोचिरहेको चिजहरू छ पक्कै गलत होइन, राम्रै भइरहेछ। अनि मानव अध्याय र मानव कथा भन्नु, आगामी दिनको यात्रा त सबै तपाईँको सिंचित कर्मले निर्देशित गर्छ, त्यो हाम्रो हातमा छैन। तर पनि अबको नौलो सुरुवात, अबको कथा के हुन्छ हजुर? यताको यो मानवीय जीवनको कुरा गर्दा, छोरी नौमा पढ्छ, दसमा पुग्न लाग्यो, अब गाउन थालेको छ उसले पनि, उसले गाउँछ तर उसलाई मेडिकलतिर इन्ट्रेस्ट छ। अनि मैले के भने भन्दा, मेरो बा मालपोतमा काम गर्नुहुन्थ्यो, मेरो दाई नाटक गर्नुभयो, म गीत गाउँछु, अर्को दाई पत्रकार हुनुहुन्छ, दिदीहरूले आफ्नो गरिरहेछ, सो तिमी गीत गाउनुपर्छ भन्ने छैन है। अनि गीत गाउँदाखेरि सजिलो गीत गाउनेले चाहिँ पुग्दैन फेरि, तर उसको आफ्नै एउटा खालको, उसको राइटिङ एकदम स्ट्रङ छ है, त्यो चिज चाहिँ मैले उसलाई, यो जुन म अहिले साइग्रेसलाई कुराहरू भनिरहेको छु, कुनै बेला साइग्रेसले भेट्नुभयो भने उसलाई महसुस गर्न सक्नुहुन्छ, उसले अनुसरण गरेको छ कतिपय चिजहरू, म उसको अगाडि सबै फ्याक्ट हुन्छ नि, म एउटा खुल्ला किताब जस्तै छु। अनि मेरो छोरीको एउटा स्ट्रङ पोइन्ट के भयो भन्दाखेरि, उसले सानै उमेरमा एउटा सुपरस्टारको सबै लाइफ देख्यो क्या उसले है, त्यो हाइज एन्ड लोजहरूदेखि लिएर सबै चिज। अनि उसलाई अब एउटा के महसुस छ भन्दा, उसको बा खासमा के हो भनेर उसले अहिले बुझिसकेको छ कि होइन, अनि उसले राम्रो लेख्छ, भावना सायद मभन्दा पनि अझ पवित्र छ उसको धेरै कुरालाई लिएर, किन भन्दाखेरि उसको ब्रटअप पनि त्यही खालको भयो, मलाई कसैले बुझाएन, मैले आफूले बुझ्नु पऱ्यो, मैले चाहिँ उसलाई केही चिजहरू भने, म यसरी नै कुरा गर्छु खासमा, हुन्छ नि घरमा पनि, त्यसले गर्दाखेरि उसलाई एउटा, अब मैले उसलाई भनेको पनि छु फेरि, हेर मलाई पनि मेरो बाले पढाएर यहाँ पुर्याइदिनु भयो, त्यसपछि मैले आफैलाई गरेँ, तिम्रो बासँग धेरै सम्पत्ति छैन होइन, तर म तिमीलाई पढाउनको लागि जे पनि गर्छु, त्यो चाहिँ तिमी टेन्सन नले। सो उसलाई मेडिकलमा पढाएँ भने, अबको अध्याय भनेको एउटा असल पिताले गर्नुपर्ने भूमिकामा त्यो कथामा म त्यो मुख्य पात्र बन्छु, त्यो हो। अनि मेरो रुझान अध्यात्मतिर छ अलिकति, सो मेरो त्यो एङ्गल अब प्रस्फुटन हुनुपर्छ जस्तो लाग्छ, सायद मेरो केही ड्युटीहरू छ होला यो व्यावसायिक मेरो आफ्नो जीवन सँगसँगै, अब थोरै मैले अलिकति आफूलाई अध्यात्मतिर पनि एउटा दुइटा गीतहरूबाट अलिअलि ढल्काउँदै लगिरहेको छु, भनेको प्योरली अध्यात्म मात्रै नहोला, एउटा मान्छेमा जसरी साइग्रसले कथा भनेर एउटा हुन्छ नि मोरल हुन्छ मान्छेमा, फटा त हामी सबै फटा हो, म कम फटा हुनुपर्छ भन्छु कि, मान्छे कम फटा हुन्, कम लोभी हुन्, कम पापी हुन्, त्यो गरौँ भन्नेतिर सोच छ, हुन्छ नि अध्यात्मतिर आफ्नो आफ्नो अलिकति आफूलाई चिनौँ भन्ने हिसाबले जीवनको आहार विहार परिवर्तन गरेर एउटा अनुशासनमा बसेर मेरो रुझान यतातिर भइसकेको छ होइन, म बाहिरबाट अत्याधुनिक देखियो भने भित्रबाट एकदम पुरातात्विक टाइपको छु होइन, अनि थोरै म जस प्रोडक्टिभ केही यो संसारमा आएको एउटा केही छाप छोडेर जाउँ भनेको मलाई ठुलो कृति पनि गर्नु छैन, मलाई एउटा के छ भन्दा यहाँको मानव प्राणी वनस्पति मैले आफूले सकेको सहयोग गरौँ, उहाँहरूबाट मैले जति चिज यो जीवनमा पाइरहेको छु अहिले होइन यो ग्यालेक्सीबाट, त्योभन्दा 5% बेसी दिएर जाउँ, भावना मात्रै भए पनि होस् भन्ने खालको, अब यो सुन्दाखेरि फेरि यो फेरि हो परालौकिक टाइपको ल भन्ने टाइपको लाग्छ, एकदम गहिरो र एउटा सतही कुराको फरक हुन्छ। मानिसहरू मतलब अहिलेको फास्ट
फुड जस्तो एज हो. मान्छेलाई 15 मिनटको भिडियोभन्दा 15 सेकेन्डको भिडियो हेर्न रमाइलो लाग्छ र गहिरो कुरा र सतही कुराको फरक मान्छेलाई छुट्याउन झ्याउ लाग्छ. सतही कुरामा धेरै रमाइरहेका हुन्छन् फ्याक्ट नबुझिकन. जस्तै एउटा हाम्रो कथन छ नि, कागले कान लग्यो भन्दाखेरि हामी कान छान हुँदैनौँ, कागले पछि लाग्छ. मैले अर्को एउटा म थपिहालेँ यसमा, मलाई लागेको छ एउटा के भन्दाखेरि, सिरियसहरू हुनुहुन्छ मान्छेहरू जो अलिकति प्रबुद्ध हुनुहुन्छ, अलि बुझ्छ कि तुरन्तै रियाक्ट गर्नुहुन्न क्या. जस्तो साइगर्सले भन्नुभयो नि, तपाईँलाई म भेट्न सगरमाथा होइन. म पनि त्यस्तै हो, मलाई मनपर्नेलाई मैले कहिले पनि पहिला भेट्न गइनँ. मलाई पनि के लाग्थ्यो भन्दा मैले परबाट हेर्दाखेरि अँ ठिक छ होइन, कुनै दिन जब त्यो हुन्छ त्यसपछि म भेट्छु होइन. उहाँहरूको तुरन्त फिडब्याक आउँदैन क्या, तर जमा ठुलो रहेछ क्या मैले बुझेको छु. अनि यो चाहिँ कस्तो भन्दा, भर्सक हल्ला गर्न नचाहने, फ्रन्टमा अगाडि आउन नचाहने, तर त्यो भावना छ, खालि त्यो भावनालाई टच गर्ने मान्छे मात्रै चाहिएको छ क्या यहाँ होइन. जस्तो साइग्रेसको अहिले कथाहरूले यो जुन स्टोरी टेलिङ छ यसले प्रभाव पारेको कारण त्यो कारण पनि हो क्या, किनभने मान्छेहरूले खोजिरहनु भएको छ, हामीले बरु दिन सकेका छैनौँ क्या. हाम्रो के हो भन्दाखेरि सोच पनि यार त्यो गऱ्यो भने भाइरल हुने रहेछ भनेर भाइरलतिर लाग्यो. तर त्यो भाइरललाई नछोइकन सिम्पल तरिकाले होइन, आफ्नै चिज गरिरहन्छु भन्दाखेरि त्यो काउन्ट हुन्छ, अनि काउन्ट हुँदाखेरि पनि डिगो हुने रहेछ क्या. मेरो लाइफ पनि त्यस्तै हो जस्तो लाग्छ मलाई, हुन्छ नि, किन भन्दा मैले त्यतातिरको चिजलाई बढी प्राथमिकता दिन हुन्छ नि, हिट फ्लप पपुलर अनपपुलर होइन. मैले त के लाग्यो भन्दाखेरि एउटा मान्छे बितेको हुन्छ नि, एक वर्षपछि नै उसको महत्त्व यहाँ सकिसा हुन्छ होइन. यहाँ त के भन्दाखेरि बाँचुन्जेल गर्नुपर्ने रहेछ कि होइन, बाँचुन्जेल राम्रो गऱ्यो भने सायद त्यो त्यो चाहिँ आफूलाई पनि राम्रो हुन्छ, आफ्नो आउने पिँढीलाई पनि होइन. अनि रिसेन्टली एउटा किताब पढाएको थिएँ, त्यसमा अनि एउटा कुरा गजब लाग्यो, तपाईँले खर्च गरेको चिज चाहिँ तपाईँले कमाएको हो अरे होइन, तपाईँले जोगाएको चिज चाहिँ त्यो त्यो अर्कोको लागि हो. बडो राम्रो लाग्यो यार, यो त गजब सत्य हो त्यो होइन. खर्च गरेको चिज आफ्नो लागि कमाएको त्यो चाहिँ कमाएको हो अरे क्या. हामीलाई चाहिँ ल खर्च भयो भन्छ नि, जोगाउने चाहिँ एउटा कन्जुसले जोगाउँछ आफ्नो लागि होइन, त्यो अर्को कुन चाहिँ फडाले लिन्छ त्यो होइन. आज खर्च गरे चिज चाहिँ हामीले अब त्यो सुकर्म होस् या कुकर्म होस् त्यो चाहिँ कमाएको हो अरे. अनि त्यो भइसकेपछि त अनि झन् भयो ए अँ ल. अनि त्यसपछि यो 10 किलो वेट घटाउने बेलामा आज खाना खायो होइन, ल 3 महिना अन्न नखाने भन्ने थियो होइन, सक्दो रहेछ बाँच्नलाई. अनि त्यो सडकको कुकुरलाई हेर्छु, मेरो वाइफले वरिपरिको कुकुरहरूलाई खुवाउँछ त्यहाँ होइन. अनि पहिला पहिला त मलाई पनि अप्ठ्यारो लाग्थ्यो के गर्छ भनेर, अब अहिले म पनि अभ्यस्त भएँ ए आएर होइन, यो नेचरले यत्रो दिनुभएको छ होइन, नेचरलाई दिनुपर्छ. सो आजको यो जुन यो कथा छ नौलो सुरुवात, यसैले नै पुरा कथा भनिदिएको छ एउटा युवा पिँढीको लागि, के गर्नुहुन्छ के गर्नुहुन्न, जीवनको आरोह अवरोहमा कस्तो भूमिका खेल्नुपर्छ, आफूले आफूलाई कसरी ढाल्नुपर्छ, कसरी परिमार्जित गर्नुपर्छ भन्ने कुराहरू सम्भवतः नभनिए तापनि भनिएका छन्, तर जाँदा जाँदा यो युवाहरूलाई प्रभाव पर्न सक्ने कुनै शब्दहरू. एउटा एउटा त म के भन्छु भन्दा, हामी कुन परिवेशबाट आएका हौँ, हाम्रो ब्याकग्राउन्ड के हो, पृष्ठभूमि के छ हाम्रो, कुन परिवार कस्तो संस्कारमा हुर्केको हौँ, त्यो चिज चाहिँ भुल्नु हुँदैन है. अनि मलाई लाग्दैन संसारमा सायदै कोही बाबुआमाले फटाइ गर यस्तो गर भन्नुहुन्छ भनेर होइन. त्यो एउटा कुरा बुझ्यो भने, त्यति मात्रै नौज बुझ्न सक्यो भने मलाई लाग्छ मान्छेले जीवनमा धेरै ठुलो गल्ती गर्दैन, अथवा गरिहाल्यो भने पनि रियलाइज गर्छ. अनि कुनै गल्ती छ भने यो संसारमा भएको चिज यहीँ छोडेर जाउँ, रियलाइज गरौँ होइन. माफी माग्नु छ भने माफी मागौँ, कसैलाई क्षमा दिनु छ भने क्षमा दिउँ. ठुलो कम्प्लिकेटेड छैन हुन्छ नि, अब धेरै ठुलो त आउँदैन मलाई कुरा भन्न, एउटा अब आफैले भोग्दै जानुपर्छ है. फेरि त्यो त्यो पनि हो फेरि होइन, अब मैले भनेको चिज दाइ तपाईँ पहिला आफू चाहिँ रमाइलो गर्ने, हामीलाई अलिअलि नगर भन्ने भन्ने टाइपको. अब एउटा कस्तो हुन्छ भन्दाखेरि, एउटाले सोध्थ्यो क्या हुन्छ नि, स्ट्रगलको कथा के छ दाइ भन्ने टाइपको हुन्छ. मैले पनि गराएको छु हुन्छ नि. अनि यहाँ मान्छेलाई चाहिँ के छ भन्दा, स्ट्रगल भने भोग भोगै हिँडा खाना नपाएको भन्ने छ, तर यहाँ अनेक खालको स्ट्रगल हुन्छ नि होइन. सो होइन, मेजर यङ्स्टरहरूलाई म त्यही भन्न चाहन्छु, आफ्नो फ्यामिली भ्याल्युजहरू नबिर्सनुहोस् है. अनि बाबालाई रेस्पेक्ट गर्नुहोस्,
त्यति गर्नुभयो भने उहाँहरूले भनेको कुराहरूले जीवन पुग्छ हुन्छ नि. अब अरू अरू चिज त छ, अब करियर वाइज होइन, अब अहिलेको स्मार्ट जेनेरेसन हुनुहुन्छ होइन, हामीलाई रेडियो टिभी त्यो सुन्नको लागि अथवा हेर्नको लागि नै हामी एउटा लामो समय हामीले कटाएको हौँ होइन. अनि खराब चिजहरू छ संसारमा, धेरै छ खराब चिजहरू, राम्रो चिजहरू कम छ. अनि नचाहिने बहसमा नलाग्नुहोस्, आफ्नो ध्येय एकतिर मात्रै बकुल्लो ध्यानमा होस् होइन. यो संसारको सारा टेन्सन सबै तपाईँको होइन हुन्छ नि. आफ्नो थोरै प्रायोरिटी एउटा लिस्ट बनाउनुहोस्, मैले के गर्ने, मेरो के हो, र आफूले सकेको सहयोग गर्नुहोस्. त्यति नै यो कथाको सिलसिला हो. यो कथामा यहाँका शब्दहरूले मलाई पनि सहयोग गरोस्, यस्तो माया र आशीर्वाद सधैँ पाइरहेको. थ्याङ्क यू सो मच. थ्याङ्क यू साइकर. मलाई थाहा छैन है, अब मैले भने होइन, अब सुन्नेहरूलाई हेर्नुहुनेहरूलाई के लाग्छ, अब है यिनीहरूले आएर प्रवचन मात्रै होइन, म त विश्वस्त छु होइन. एक किसिमको जेनेरेसन जुन भन्नुभयो नि, एउटा खाले यस्तो प्रभुत्व भएको जमात छ, उहाँहरूलाई यो कुरा चाहिन्छ. र जसले यो कुरा बुझ्नुभएको छैन, हाम्रो अडियन्स ब्र्याकेट 1365 छ, हाम्रो गीता भागवत गीता पनि वाचन गरेको छु मैले, स्वस्थ पनि वाचन गरेको छु, उहाँ शून्यहरू पनि हुनुहुन्छ. त्यस कारणले उपयोगी हुन्छ भने त म विश्वस्त छु. चाहिन्छ यो सबै चिजले मान्छेलाई अनुशासनमा राख्छ. मेरो बुझाइ पनि त्यही हो. अनि आज यो भेन्यू हामीलाई सहयोग गर्नुभएको छ, नौलो क्याफे जुन दरबार मार्गमा पनि छ, र यो चाहिँ अहिले सानेपामा छौँ हामी, र नौलो हस्पिटालिटी जसले चाहिँ सिप सिक्न इच्छुकहरूलाई चाहिँ सिपमूलक क्लासहरू र कार्यक्रमहरू लिएर आउनु भएको छ. उहाँको तर्फबाट दाइलाई सानो गिफ्ट ह्याम्पर पनि छ. खुसी लाग्यो. थ्याङ्क यू साइग्रेस. अझै फलि फापस, राम्रो होस् हुन्छ नि, त्यति भन्न चाहन्छु. सो आज हामीलाई यो भेन्यू उपलब्ध गराइदिनुभएको नौलो बेक्स छ जुन सानेपामा, आज दाइजो हजुरको भेज छ, छोरीको लागि सानो उपहार भाइको तर्फबाट, नौलोको तर्फबाट. थ्याङ्क यू. थ्याङ्क यू नौलो क्याफे.